हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ मैले भिडियो अलिक ढिलो स्टार्ट गरेँ एकदम। म बहिनीलाई रेडी बनाउँदा आज मन्डे, त्यो भएर पुरा हतार हुन्छ नि त, अन्त पानी पुरा पर्दैछ। बहिनी चाहिँ रेनकोट लगाएर जानु आँटेको छ, पङ्कजले पुऱ्याउनु आँटेको छ। म चाहिँ यहाँ लन्च बनाउँदा के गर्दा पुरा ढिलो भयो नि त, त्यो भएर। र अब चाहिँ म भाइलाई पनि रेडी पार्नु छ। ल अब दुईजना चाहिँ हिँड्यो। त्यो छाताहरू भुइँतिर फ्यात फ्यात नराख्नै, दुलो पार्छ। गम्बुट जोइनको ल त्यही लैजाऊ। लु त्यो डल्लो पारिदेऊ न, अहिले ब्यागमा हालिदिइराख्दा। हाम्रो भाइ पनि, म जाँदिनँ, काम नहुनुपर्छ, पूजा गर्छु। हाम्रो भाइ पनि गयो। आज नाग पञ्चमी हो, त्यो भएर पानी पुरा पर्दैछ। भाइ यता हेर्देऊ न, भाइ भनिदेऊ। म छिट्टो आउँछु स्कुलबाट भन। बाई बाई। हाम्रो यता स्कुल गाडी बाबा भइन्जेल ढुक्कै छ कि, बाबा गयो भने चाहिँ मेरो 12 बज्छ नि त, बिचोक हुन्छु। हिँडाउँदै लगेको हुन्थ्यो त आरामले, टाइम थियो नि। बाई बाई भन्दै अरे चौला मजाले पढ्नु है, बदमास मात्र गर्छ। टाटा। सिँढीतिर बिस्तारै, त्यो सिँढी त कस्तो भक्साउ छ। आज चाहिँ बिहानदेखिको पानी पर्दैछ, वेदर चाहिँ यस्तो छ है। आज चाहिँ नाग पञ्चमी हो र आज चाहिँ नागहरूको पूजा गरिन्छ। भाइले पनि पूजा गर्छ र म पनि अब नुहाइँदै गरिहाल्छु। नुहाएर पूजा गर्नुपर्छ। दुईजनै नानीहरू चाहिँ स्कुल गइसक्यो र अब म चाहिँ भट्टटी काम गरेर उयो नुहाउनु जानु छ है। अहिले चाहिँ भाइ नुहाउँदैछ, त्यो भएर भट्टटी काम गरिहाल्छु। यस्तो छ घर चाहिँ अहिले मेरो खोर जस्तो भइरहेछ है। बिहान चाहिँ यस्तै हुन्छ, हतार। र म भट्टटी ओछ्यानहरू मिलाएर घर सफा गरेर चाहिँ नुहाइँदै गरेर पूजा गर्छु। र तपाईँलाई म ओछ्यान मिलाइसकेर भेट्छु। आज चाहिँ नाग पञ्चमी है, नाग पनि टालिदियो भाइ आएर। हाम्रो भाइ हिजोको मन्दिर के अरे दोकानको भाइ, के अरे पूजाको सामान पाउने भाइले चाहिँ ऊ नागहरू पनि टालिदिनु भयो। लु आजदेखि चाहिँ नाग पञ्चमी। म चाहिँ भर्खर नुहाएर पनि आइसकेँ है। अब मन्दिरमा जान्छु, एकछिन पूजा गर्छु र घरको कामहरू पनि सकेँ, सानाकसिनिक पारेर सफा गरिसकेँ है। बेडसिटहरू उयो ब्ल्याङ्केट कभर सबै चेन्ज गरेँ, यता पनि सानाकसिनिक पारिसकेँ। अब चाहिँ एकछिन मन्दिरमा जान्छु, पूजा हुँदैछ, अन्त दर्शन गरेर आउँछु है। आज नाग पञ्चमीमा सबैले दर्शन गर्नुहोस् होला। त नाग कहाँ छ माथि? नमस्ते हे दैत्य तत्त्वायनं नमो हे स्वास्ताय नमो नमः शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्यानिगम्यं वन्दे विष्णुं भवभयहरः सर्वलोकैकनाथं सर्वलोकैकनाथम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरायः गुरु साक्षात् परः ब्रह्मा तस्मै श्री गुरुकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्मांगरागाय महेश्वराय नित्याय दिगंबराय तस्मै गुरुजी नमस्कार। कति दिन आयो
हामी यहाँ माथि आइरहेको छ है। यहाँ पनि नाग मन्दिर छ नि यहाँ बाटोको त्यहाँ, अनि यहाँ पूजा गर्छ अब भाइले। अन्त हाम्रो बडीको यहाँ बडीको थान अब माथि सार्नु पर्ने रहेछ हो। अन्त पूजापाठ यहाँ पनि रुम थियो बडी, थाहा थिएन त मलाई। म त उयो 3टा मात्रै भएको। यहाँ हाम्रो दिपिकाले भाँडा धुँदैछ, पूजाको लागि प्रसादहरू बनाउँदै रहेछ। म चाहिँ भुकेको छु। काँक्राहरू काट्दिनु के? ल अब यहाँ पनि नागको पूजा हुँदैछ। म चाहिँ अहिले काँक्राको अचार बनाउँदैछु। के बत्ती बिल हाम्रो मम्मीको त्यसमै बनाउँछौ। यहाँ अब झानिदिँदैछु तोरीको तेलमा अलिकति मेथी लाएर अब यसमा झानिदिन्छु, हर्दी लाएर अचार। उता पूजा हुँदैछ। ओ बच्चा म्याउ म्याउ निस्क्यो, चल्दैछ 2टा। लु आलु पनि रेडी भयो। यो आलु चाहिँ मैले बनाएको आलुदम। यहाँ दिपिकाले खाना भात बसाउँदैछ। यहाँ चाहिँ काँक्राको अचार पनि रेडी भयो। अब दाल छ, उता चाहिँ पूजा हुँदैछ धमाधम। यहाँ बिरालोको माउ चाहिँ यहाँ रहेछ। आया अब गएर आउनु भयो घर? बडीहरूको माथि रुम हेरौँ। सारे भाइ लोकै खाना बाना मण्डल गर्दै सेवाकार महाकार लोककार भवन्तुकार हो। यहाँ चाहिँ बडीको मन्दिर सार्दैछ थान। सर्वै स्थानमा सिद्धि भैरवहरू शान्ति बज्यो। महारानीको स्थान गरिरहेको बज्यो। हामीले चाहिँ बडीहरूको घरमै खाजा पनि खायो। बडीले पनि खाना खाँदैछ है, प्रसादहरू खायो। अब चाहिँ हामी गएको 2:30 भएछ। यो त हाम्रो बडी। आज बडीको पनि पूजा थियो। भर्खर पूजा सकेर आएर मैले चाहिँ लुगाहरू धोएर बसिरहेछु। भाइ चाहिँ सुतेर भर्खर उठ्यो। बहिनी पनि आउने बेला भयो, 3:30 हुन आँट्यो र अब फेरि बहिनी आएर एकछिनमा ट्युसन लानुपर्छ। हेलो भनिदेऊ। टिभी हेरेको बहिनी माइ पुग्यो स्कुलबाट। कहाँ सर्ट खोलेको? पहिला स्कर्ट ह्याङ्गरमा हालिहाल्नु, ह्याङ्गरमा हालिहाल्नु लुगा मिलाएर। अब म चाहिँ बहिनीलाई ट्युसन लगेर जाँदैछु। इट्स माई ड्युटी। ट्युसन पुऱ्याउने ल्याउने चाहिँ पङ्कजको ड्युटी। भाइ चाहिँ रुँदैछ पुरा। उयो के भन्छ, फोन मागेर गेम खेल्छु भनेर हो, पुरा रुँदैछ। पिट्यो होला। ओ भाउजू के गरेको? छिटो को हौ? कहाँबाट आउनु भएको? मरौ है। ऊ ट्युसन अब नानीलाई लगेको। उयो तल बहिनीकोमा। हजुर खोकीले मर्नु आँटिसके। त्यही त बादल वर्षा बिजुली
सावनको पानी चलो चलो चलै लु अहिले पापा आउँछ बिस्तारी ए लु बाई म चाहिँ बहिनीलाई ट्युसन छोडेर फर्किँदैछु नयाँ बाथरुमको पार्टी खानु आएको म पार्टी खानु आएको म अब रुबिना र म चाहिँ एकछिन उयो तल पेमला दिघामा घुम्नु जाउँ भनेको रुबिना र म चाहिँ पेमला दिघाको माग थिएँ अब गएको है रात पर्नु आँट्यो भएको रे भएको भएको रे भएको म देखाइसकेँ हिँड यता चाहिँ चौधेर भकेर न पङ्कजको हो पानी पर्दैछ नि बोकेर ल्याएको बाई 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 30 रुबिना चाहिँ माथि अब दोकान गएको अरे म पनि अब यहाँ उयो लाग्छु एकछिन उयो राजा भएको दोकानमा जाउँ ल राजा भएकोमा के निस्कौँ न एकछिनमा उयो लग्दैन अरे एकछिन आऊ अर्जुन छैन के हो ए दुध रुबिना चाहिँ सब्जी किन्दैछ एक पावा ढाकी कति छ अरे हेर्नु अरे ल बाई बाई टाटा टाटा ल पानी आएको छैन ल बिना पनि घर गयो म चाहिँ फर्किँदैछु म चाहिँ घर आइपुगेँ ऊ हाम्रो भाइ देखाइदेऊ न भाइ के ल्याइदिएँ मैले टिकट्याक भन न थ्याङ्क यू भन मलाई अब उसको टर्न नानी ल्याउनु जाने चाहिँ मेरो पुऱ्याउने उसको ल्याउने हामी चाहिँ यहाँ भर्खर पूजा गरेर आएको मम्मी यहाँ बसिरहेछ फोन हेर्दै फोन हेर्दै बसिरहेको छु हो अन्त पङ्कज चाहिँ बहिनी ल्याउनु गइरहेको छ भाइ बेसी नखाऊ राति त केरा खानु हुँदैन डस्टबिन होला भयो ल बिहान खाऊ ल गुड औ यहाँ माथि बस्छ बुझ्छसँग आज खाना बनाउनु पर्दैन दिउँसो डल्लै छ मैले पकाइरहेको थिएँ फेरि माथि पूजामै खाएँ नि त त्यो भएर डल्लै छ खाना अन्त अब त्यही खान्छु तताएर ल अब हामी चाहिँ खाना खाएको ऊ पनि खाँदैछ नानीहरू भित्र खाँदैछ है टिभी हेर्दै यही सब्जी चाहिँ यति छ खाना अब म चाहिँ खाएँ है तपाईँहरूले पनि खानुहोस् होला बेलुकाको खाना हाम्रो चाहिँ डिनर पनि भइसक्यो र आजको मेरो भिडियो चाहिँ यति नै थियो अन्त तपाईँलाई के कस्तो लाग्छ प्लिज कमेन्टमा भनिदिनु होला र नयाँ हो भने सब्सक्राइब गरिदिनु होला र भोलि नेक्स्ट भिडियोमा भेटौँ होला एन्ड थ्याङ्क यू फर वाचिङ मी बाई